समसामयिक विषयमा सटिक टिप्पणी अनि गहन विश्लेषण। तपाईले खोजेको सार्वजनिक बहस कार्यक्रम दृष्टिकोण। नमस्कार, समसामयिक विषयका सटिक टिप्पणी गहन विश्लेषण तपाईले खोजेको सार्वजनिक बहस कार्यक्रम दृष्टिकोणमा तपाईलाई स्वागत छ। म टिकाराम घिमिरे। यो कार्यक्रम तपाई तिलोत्तमा टेलिभिजन र रेडियो लुम्बिनीबाट हेर्न र सुन्न सक्नुहुन्छ। यो कार्यक्रमलाई तपाईले आफूले चाहेका बेला तिलोत्तमा टेलिभिजनको युट्युबमा हेर्न र सुन्न पनि सक्नुहुन्छ। कार्यक्रममा हामी विभिन्न सन्दर्भमा विभिन्न अतिथिहरूका विचारका आदान प्रदान गर्छौँ र त्यो सिलसिलामा आजको संवाद अलि फराकिलो र अलिकति मिहिन संवाद हुनेछ भन्ने अपेक्षा छ। र विशेष गरिकन राजनीतिक व्यक्तिहरूसँग गैर राजनीतिक संवाद अलिक कम हुन्छ, वा भनौँ विषय केन्द्रित संवाद चाहिँ अलिक कम नै हुन्छ। तर आज हामी एकजना व्यक्तित्वसँग कुराकानी गर्दैछौँ जसका बारेमा धेरैलाई बुटवलवासीलाई थाहा छ। भोजप्रसाद श्रेष्ठ भन्ने बित्तिकै बुटवलको विकासको एकजना खम्बाका रूपमा, आधुनिक बुटवलको सहरको र बस्ती व्यवस्थापनको एउटा अभियन्ताका रूपमा र उहाँले मेयर भइसकेपछि बुटवललाई यसको भविष्यको संरचनाका बारेमा समेत सोचेर केही कामहरू पनि अगाडि बढाउनु भएको। त्यसैले उहाँका बारेमा धेरै बुटवलवासीलाई थाहा छ। आज हामीसँग भोजप्रसाद श्रेष्ठ हुनुहुन्छ, अहिले प्रदेश सभा सदस्य हुनुहुन्छ, नेकपाबाट निर्वाचित हुनुहुन्छ र उहाँसँग बसेर हामीले पछिल्लो 3 वर्षमा चाहिँ स्थानीय सरकारहरूको प्राथमिकता चाहिँ भौतिक पूर्वाधारमा अलि बढी देखिएको छ। यो ठिक छ कि छैन, र अलिकति यो क्षेत्रमा चाहिँ सहरीकरण चाहिँ अलि बढ्दै गर्दाखेरि चाहिँ अब स्थानीय सरकारहरूको प्राथमिकता कस्तो हुनुपर्छ र उहाँ मेयर हुँदाखेरि उहाँको अलिकति अनुभव पनि हामी कार्यक्रममा राख्नेछौँ। सर नमस्कार, स्वागत छ। नमस्कार, धन्यवाद। सबैभन्दा पहिला चाहिँ तपाईँ 54 सालमा स्थानीय सरकारको प्रतिनिधि हुँदा र आजको स्थानीय प्रतिनिधिहरूको अवस्था हेर्दा के फरक भेट्नुहुन्छ? यहीँबाट सुरु गरौँ। मूलत चाहिँ हाम्रो कार्यकाल 2054-59 सम्मको अवस्था र अहिले वर्तमान चाहिँ अवस्थामा हेर्दाखेरि अब करिब अब यो चाहिँ 20औं वर्षको अन्तरालमा बुटवलको सहरीकरणको चाहिँ जुन मात्रा हो त्यो स्वाभाविक रूपमा बढेको छ नै। तथापि अब हामीले यसलाई व्यवस्थित गर्ने योजनाका साथ अगाडि बढ्ने प्रक्रियामा जुन पूर्वाधार विकासको सेक्टर छ त्यो क्षेत्रको विकास त स्वाभाविक रूपमा अगाडि बढ्छ नै, तर सामाजिक क्षेत्रको जनताको सहभागिता अनि त्यसबाट अगाडि बढ्नुपर्ने योजना र कार्यक्रमहरूमा सघन चाहिँ व्यवस्थापनको सवालमा अब नागरिक समाज अथवा ती सबैलाई चाहिँ सँगै समेटेर लाने सवालमा जे जति कामहरू भएका छन् त्योमा अझै अब सघन गर्नु चाहिँ बनाउनु जरुरी छ। भनेको त्यो 54 सालमा देखिएको चेतनाको स्तर स्थानीय सरकारका बारेमा र आज देखिएको चेतनाको स्तर पनि फरक छ। त्यसले नागरिक खबरदारी पनि बढाउला वा नागरिक जनसहभागिता पनि बढ्ला, होइन? मूलत यो चाहिँ हामीले राख्ने दृष्टिकोणको हिसाबले अब हामीले तात्कालिक अवस्थामा जनताको जुन उभार थियो विकासप्रतिको, त्यो उभार जनताको चेतनामा अत्यन्त माथि उठ्ने अवसरमा उत्साह थियो, होइन? अहिले यतिखेर आउँदाखेरि जनतामा जुन खालको सङ्घीय चाहिँ अब लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना पश्चात अब जनताले अब दलहरूलाई बढी भरोसाका साथ अगाडि बढेको सन्दर्भ त छँदैछ र त्यो भरोसालाई अब सार्थक परिणाम निकाल्नुको निम्ति जनताको सहभागिता अथवा जनताको चाहिँ त्यो सक्रियता हिजोको तुलनामा धेरै मात्रामा बढेको छ भन्न मिल्दैन। तर बुटवलको सन्दर्भमा चेतनाको हिसाबले, कामको हिसाबले, योजनाको हिसाबले अगाडि बढ्ने प्रक्रियामा जुन निरन्तरता पाएको छ त्यो निरन्तरतालाई हामीले अब सहज रूपमा लिँदाखेरि त्यसलाई राम्रो नै ठान्नु पर्दछ। जस्तो अब यो बुटवल र यस आसपासको क्षेत्रमा चाहिँ अलिक बढी सहरीकरण बढेको छ। अहिलेको स्थानीय सरकारका प्राथमिकता हेर्ने भने नै भौतिक निर्माण मात्रै देखिया छ। यो कति ठिक हो? अहिले प्राथमिकता भौतिक निर्माणको हो कि दीर्घकालीन सोचको हो? मूलत अब अहिले अब सहरीकरण चाहिँ एउटा स्वाभाविक रूपमा अब जनताको चाप, जनताको आवश्यकता र चाहिँ सेवा सुविधाको कारणले पनि बढ्नु स्वाभाविकै हो। त्यो चाहिँ त्यसलाई उपयुक्त नै मान्नु पर्दछ। तर त्यसको सँगसँगै यसको चाहिँ वातावरणीय पक्ष, यसको सरसफाइको पक्ष अनि जनतालाई हरेक ढङ्गले एउटा सुशासनको पक्षमा र जनतालाई सरकारलाई को मध्यस्थताको भूमिकामा नागरिक समाजलाई
सबैलाई सुशासनयुक्त बनाउने सवाल सबभन्दा महत्त्वपूर्ण कुरा हो र यो संस्थागत सुशासनको परिपाटीलाई हुर्काउन अझ पनि नसकिएको अवस्था छ र त्यसलाई व्यवस्थित रूपले अगाडि बढाउन सकियो र सबै क्षेत्रमा भने एउटा विकासको एउटा दिगो परिकल्पनालाई हामीले अगाडि बढाउन सकिन्छ र दिगो परिकल्पनालाई अगाडि बढाइरहँदाखेरि स्वाभाविक रूपमा हामीले सहरीकरणको व्यवस्थापनलाई अझै चाहिँ वैज्ञानिक बनाउनु पर्ने जरुरी हुन्छ र त्यो सवालमा हामीले तल्लो वर्गदेखि अब मध्यम वर्ग र चाहिँ अब त्यो माथिल्लो वर्गसम्मको पहुँचलाई चाहिँ विकासको चरणमा लैजाँदाखेरि उनको जीवनस्तर उनको रोजगारी र उनीहरूको सभ्यतामा आउने परिवर्तन र स्वास्थ्य र शिक्षा क्षेत्रमा उनीहरूलाई चाहिँ दिनुपर्ने सरकारको दायित्व। हजुर, अहिले जुन पूर्वाधारहरू को विकास गरिया छ नि स्थानीय सरकारहरूले जुन पूर्वाधारहरूको विकास गरेका छन् के अहिले त्यो दीर्घकालीन सोच अनुसार गरेको जस्तो देखिया छ त? मूलत अहिले वर्तमान जति पनि पूर्वाधारहरू निर्माण गर्दैछन् त्यो विषयमा हामीले जुन कुरा उठान गरिएको छ विगतदेखि बुटोललाई हामीले एउटा चाहिँ 500को कार्यक्रमको रूपमा अब चाहिँ स्वच्छ स्वस्थ साक्षर सिपयुक्त सुन्दर हराभरा बुटोल नगरपालिका भन्ने 5वटा मूल उद्देश्य राखेर त्यसलाई कार्यक्रमिक रूपमा अगाडि बढाउने योजना अगाडि सारेका थियौँ र ती 5वटै योजनालाई अगाडि सारेका योजना मध्येमा हामीले वातावरणीय पक्षमा खासै गरी महत्त्वपूर्ण काम गर्न सकिरहेका छैनौँ। त्यो वातावरणीय पक्ष भनेको सरसफाइसँग जोडिन्छ, अब ल्यान्डफिल साइटसँग जोडिन्छ, हरियाली वनसँगको सहकार्यमा चाहिँ हामीले जोडिन्छ र यी सबै सवालहरूमा अझै चाहिँ हामीले धेरै काम गर्नु बाँकी छ र बाँकी सवालमा अब पूर्वाधारको क्षेत्रमा अब हामीले सोच र योजना अनुसार अगाडि बढेको सन्दर्भमा त्यसलाई अझै पनि हामीले व्यवस्थित गर्नका निम्ति एउटा उत्पादनसँग जोडिएको र त्यसलाई जनताको जीवनस्तर चाहिँ परिवर्तन हुने खालका रोजगारमूलक योजनाहरूमा बढी जोड दिनु जरुरी छ र त्यस्तो अवस्था हामीले ल्याउन सकिरहेको अवस्था अझै पनि पाइँदैन र यस परिवेशमा केन्द्रीय सरकार प्रदेश सरकार स्थानीय सरकार बीचको समन्वयको हिसाबले पनि नीतिगत हिसाबले पनि धेरै अब साम्यता हुन जरुरी छ र त्यसमा अलिकति अन्तर्सम्बन्धको हिसाबबाट काम गर्ने योजना बनाउन सकियो भने बजेटको ठिक तालमेल मिलाउन सकिन्छ र त्यो तालमेलको आधारमा योजनाहरूको डुप्लिकेसी नहुने गरी कार्यक्षेत्रलाई पहिचान गरेर त्यो ढङ्गको क्षेत्रलाई बढी जोड दिन सक्यौँ भने हामीले दीर्घकालिक विकासको सवालमा हिजो हामीले परिकल्पना गरेका कामहरूको ठोस परिणति रूपमा भने प्राप्त गर्न सकिन्छ र नयाँ आवश्यकताहरूलाई पनि सम्बोधन गर्ने खालका योजनाहरू अग्रसारित गर्न सकिन्छ। जस्तो अहिले जुन सहरीकरणको विषयहरू चर्चामा आएको छ, जस्तो कुन ठाउँमा चाहिँ कति घर बनाउन दिने, के पूर्वाधारहरू बनाउने भन्ने विषय अलि बढी पेचिलो जस्तो देखिएको छ। यो जस्तो भनौँ न सामान्यतया प्रकोपका बेलामा चाहिँ अप्ठ्यारो स्थिति आयो भने के गर्ने, होइन, आगलागी भयो भने दमकल कसरी पठाउने, यस्ता साना साना विषयहरूमा पनि अहिलेका सरकारहरू स्थानीय सरकारहरूले ध्यान नदिएको जस्तो देखिएको छ। तपाईँको सुझाव चाहिँ के? मूलत के छ भने यसमा ध्यानै नदिएको भन्न त मिल्दैन। सहरीकरणको सिलसिलामा धेरै खालका तालिम प्रवर्धनहरू स्थानीय पालिकाहरूमा भइरहेका छन् र ती तालिमहरू प्रवर्धन गर्ने सिलसिलामा जनशक्ति व्यवस्थापन, त्यसको महत्त्व, जनताको सहभागिता र सचेतना र सँगसँगै अब केन्द्रीय र प्रादेशिक सरकारसँग समन्वय जस्ता कुराहरूसँग बढी भरपर्दो र बढी चाहिँ संस्थागत ढङ्गबाट अगाडि बढ्नुपर्ने हुन्छ र ती कामहरूको विषयमा हामीले हरेक चिजका चाहिँ नियमहरू कानुनहरूको निर्माणदेखि लिएर कार्यान्वयन गर्ने सिलसिलामा आइपरेका समस्याहरूको सम्बोधन र त्यसलाई कार्यान्वयन गर्दाखेरिको आउने परिणामहरूलाई विशेष जोड दिनुपर्ने हुन्छ। ती कामहरूलाई व्यवस्थित गर्ने सिलसिलामा स्थानीय पालिकाहरू सक्रियपूर्वक अगाडि बढ्नु पर्दछ र त्यो क्रममा उहाँहरू सिक्दै अगाडि बढ्ने नै कुरा हो र यस अवस्थामा हामीले विशेष गरी सहरीकरणको सिलसिलामा हामीले जुन कुरा उठान गरेका छौँ, जुन खालको भूमि व्यवस्थापनको कुरा छ, भू उपयोग नीतिको कुरा छ र सँगसँगै सहरीकरणको सिलसिलामा एकीकृत बसोबास कार्यक्रमको कुराहरू छन्, यी सबै सवालहरू नमुनाको रूपमा स्थापित गर्ने काममा जुट्नु पर्दछ र ती कामहरू यो विगत 3 वर्षको चाहिँ अभियानको दौरानमा सरसर्ती हेर्दाखेरि अब केही नगरपालिकाहरू त्यसलाई चाहिँ पछ्याउँदै गइरहेको पनि देखिन्छ भने लङ टर्म प्लानहरूको निम्ति सुरुवाती बिन्दुमा नि छन् भन्ने लाग्छ
र त्यसलाई पर्यटकीय पूर्वाधारको रूपमा विकसित गर्ने हिसाबबाट जाने हो भने मलाई लाग्छ कि त्यसले एउटा आय अर्जन स्थानीय पालिकाको बढ्ने, जनताको जीवनस्तर बढ्ने, सहरीकरणलाई चाहिँ व्यवस्थित गर्न सकिने, बाटोमै पक्षलाई अझै सुधार व्यवस्थित गर्ने, योजनाहरू अगाडि अग्रसारित गर्ने यस्ता कामहरूलाई सँगसँगै लैजान सकियो भने सबै सङ्घ संस्थाहरू, सबै अब व्यावसायिक संस्थाहरूलाई पनि प्रमोट गर्ने हिसाबबाट गऱ्यो भने जनतालाई उत्साहित पार्न सकिन्छ र त्यसले चाहिँ राष्ट्रलाई, राज्यलाई उनीहरूको सहभागिताले र देशको अर्थतन्त्रमा अलिकति अग्रभागमा काम गर्न सकिन्छ र त्यो खालको पोलिसी हामीले अपनाउनु पर्ने हुन्छ र ती कामहरूको निम्ति स्थानीय सरकार सक्रिय हुनुपर्दछ। सो अब यो क्षेत्रमा विशेष गरी यहाँ जति पूर्वाधारहरूको विकास भएको छ नि, यो पूर्वाधारहरूलाई अव्यवस्थित गर्नुपर्ने देखिया छ। यसका निम्ति चाहिँ स्थानीय सरकारहरूले विशेष गरी रूपन्देही यस आसपासको क्षेत्र जहाँ अलि बढी सहरीकरण बढेको छ, जताततै जस्तो प्लटिङका कुराहरू बढेका छन्, घर बनाउने क्रम बढेको छ, यी विषयहरूलाई चाहिँ स्थानीय सरकारहरूको प्राथमिकताका विषय बनाउनु पर्छ कि होइन अब एकीकृत बस्ती बसाल्ने योजना गरेर अगाडि बढ्नुपर्छ? अनि मूलत अब यसको निमित्त अब सङ्घीय सरकारको नीतिमा पनि भर पर्छ, प्रदेशले पनि त्यसलाई कोअर्डिनेसन गर्ने पर्ने, अनुगमनको व्यवस्थापनबाट चाहिँ हामीले जुन खालको एसडिजी प्लान बनाएका छौँ र त्यो प्लानलाई मध्यनजर राखेर अगाडि बढ्नुपर्ने अवस्था छ र त्यो हिसाबले हेर्दाखेरि यो बसाइसराईको मात्रा जुन खालको बढ्दो अवस्थामा छ यसलाई न्यूनीकरण गर्नको निम्ति हिमाल, तराई, पहाड यी सबै क्षेत्रको चाहिँ मात्रात्मक हिसाबले कसरी बसाइसराईलाई हामी न्यूनीकरण गर्न सक्छौँ, त्यो ठाउँको रोजगारीले कसरी वृद्धि गर्न सक्छौँ, त्यहाँको व्यवसायलाई जनतासँग उनको जीवन निर्वाहसँग कसरी जोड्न सक्छौँ र बिजनेस व्यावसायिक रूपतामा कसरी लान सक्छौँ र त्यस्ता खालका चाहिँ योजना र कार्यक्रमहरू चाहिँ अगाडि बढाउँदै जाँदा कृषिको आधुनिकीकरणको कुरा आइरहेको छ, व्यावसायिकरणको कुरा आइरहेको छ, रोजगारी प्रवर्धन गर्ने कुरा आइरहेको छ, होइन, सेवा सुविधाको सन्दर्भमा त्यसलाई प्रविधिकरण गर्ने कुरा आइरहेको छ र ती सबै कुराले अगाडि बढ्दाखेरि भूउपयोग नीति बढी सक्रिय बनाउनु पर्ने आवश्यक छ र सहरी क्षेत्रको निर्माण सँगसँगै त्यहाँको एकीकृत बसोबास नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। यहाँका नदी नालाहरू, यहाँका खोला खोल्सीहरू, पहाडका जोखिमयुक्त ठाउँहरूमा मान्छेको बसोबासहरू विभिन्न ढङ्गले अतिक्रमण पनि एकातर्फ बढिरहेको अवस्था छ। यसलाई नियन्त्रण गर्ने र यसको व्यवस्थापन गर्नको निम्ति एउटा जनताको आवास कार्यक्रम सरकारले लिएर आएको छ। त्यो आवास कार्यक्रमले पनि सबै वर्गमा, सबै तहमा पुग्न सकिरहेको अवस्था छैन र त्यसलाई चाहिँ पनि जग्गाको अभावमा त्यसलाई चाहिँ कार्यान्वयन गर्न पनि भोलिको दिनमा असजिलो नै हुन्छ। त्यस कारणले एउटा ठुला चाहिँ मल्टिकम्प्लेक्स चाहिँ बिल्डिङहरूको एकातिर व्यावसायिकतामा जोड दिनुपर्छ भने अर्कोतिर चाहिँ यस्ता व्यावसायिक भवनहरूमा जनताको आवास कार्यक्रमहरूलाई जोड्ने खालको एउटा मल्टिपर्पस चाहिँ बिल्डिङहरू को निर्माणबाट हजारौँ चाहिँ परिवार चाहिँ एउटै बिल्डिङमा अटाउन सक्ने, उनको रोजगारीलाई प्रवर्धन गर्नलाई औद्योगिक प्रवर्धनसँग जोड्न सकिने, व्यवसायको मार्केटिङसँग चाहिँ जोड्न सकिने, यी सबै सवालहरूसँग चाहिँ अगाडि बढ्यौँ भने त्यो एकीकृत बसोबासकै कार्यक्रमभित्र यस्ता योजनाहरू लक्षित गर्नुपर्दछ र स्थानीय तहले यो कुरालाई बढी योजना र कार्यक्रममा समावेश गर्नुपर्छ र केन्द्रीय तहले र प्रदेश तहले यसलाई राम्रो भरपूर रूपमा एउटा विभिन्न सहलगानीको आधारहरू, दात्री निकायको आधारहरू र त्यसका उत्पादनसँग जोडिने वस्तुहरूलाई बढी जोड दिएर रोजगारमूलक बनाउने कुराहरू र उनीहरूलाई एउटा लामो समयसम्म को निमित्त दीर्घकालिक रूपमा हामीले त्यस्तो आवास कार्यक्रम अगाडि सार्यौँ भने उनीहरूले आफै आफ्नो त्यसको भाडा प्रयोजनमा आफ्नो चाहिँ जग्गाको भवनको मालिक बन्ने अवसर दिने जुन हेबिटेट प्रोग्राम हो त्यो प्रोग्रामलाई हामीले चाल्नुपर्दछ। यो प्रोग्रामलाई हामीले 2054-59 पनि हामीले स्टार्ट गर्न कोसिस गरेका थियौँ र त्यस्ता योजनाहरू, कार्यक्रमहरूको दात्री निकायहरूको अपेक्षा पनि गरिरहेका थियौँ, तर तत्कालीन अवस्थामा त्यो प्राप्त हुन सकेन, जसले गर्दाखेरि हामीले नमुनाको रूपमा त्यसलाई देखाउन पाइएन। तथापि अहिलेको परिवेशमा, जग्गाको अभाव भएको परिवेशमा यो अझै हेबिटेट प्रोग्राम अझै चाहिँ उपयुक्त र आवश्यक काम हो। सो अब यो अहिले चाहिँ हामीले जे भौतिक संरचनाको विकास गरिरहेछौँ नि, त्यो भनेको चाहिँ 5 वर्ष, 7 वर्ष, 10 वर्षका लागि पूर्वाधारमा लगानी गरिरहेछौँ भनेको एउटा बाटोको सरदर आयु कति बनाउने भन्दाखेरि 5 वर्ष, 7 वर्ष भन्ने कुरा आउँछ। त्यसपछि फेरि अब सहरीकरण बढ्छ, त्यसलाई फेरि विस्तार गर्नुपर्ने हुन्छ, त्यसमा फेरि राज्यको थप मुआब्जादेखि लिएर हरेक विषयहरू अगाडि बढ्छन्। न त्यो समयमा एउटा सकिन्छ, एउटा मूर्त रूप पाउँछ, त्यो मूर्त रूप नपाउँदै फेरि अर्को आवश्यकता परिसक्छ। यो हाम्रो त्यो बनाउने संरचनामा चाहिँ
अलिकति समस्या छ जस्तो लाग्छ कि लाग्दैन? मूलत यो दिगो विकास कार्यक्रमसँग जोड्ने विषयहरू हुन् यिनीहरू। र हामीले जुनसुकै भौतिक संरचना बनाउँदाखेरि त्यसलाई उत्पादनसँग जोड्ने, त्यसको चाहिँ नि अब आधार चाहिँ नि केलाई बनाउने, त्यो कुरा प्रमुख कुराहरू हुन्। हामी अरबौँ खर्च हामी गरिरहेका हुन्छौँ र ती रकमहरू कहाँबाट ल्याउने र कसरी आइरहेका छन्, त्यसको चाहिँ स्रोत के हो, त्यसको चाहिँ रिटर्न गर्ने अवस्थामा हामी त्यहाँ पुग्छौँ कि पुग्दैनौँ। र यी सबै कुराहरूलाई विचार नगरिकन गर्ने व्यवस्थाले स्वतः राष्ट्र चाहिँ यसलाई विकास चाहिँ तर्फ अगाडि बढ्ने नाममा ऋणको बोझबाट फेरि राष्ट्रलाई फेरि अब अगाडि बढ्नबाट रोक्नु पर्ने स्थिति खडा हुन्छ। त्यस कारणले हाम्रो आवश्यकता के हो, जनताको आवश्यकता के हो, र त्यो आवश्यकतालाई परिपूर्ति गर्नको लागि हामीले उत्पादनसँग जोड्ने कुरा के हो, रोजगारीसँग जोड्ने कुरा के हो, जीवन निर्वाहसँग जोड्ने कुरा के हो, यस्ता कुराहरूलाई चाहिँ मध्यनजर गरेर हामीले सडक निर्माण गर्ने, पुल निर्माण गर्ने अथवा त्यसलाई चाहिने आवश्यक भौतिक पूर्वाधार निर्माण गर्ने र जुन वस्तु अरबौँ चाहिँ हामी खर्च गरिरहेका हुन्छौँ, त्यो लगानी गरिरहेका हुन्छौँ, करोडौँ खर्च गरिरहेका हुन्छौँ, तर त्यसको प्रतिफल न चाहिँ अब त्यो आर्थिक आय आर्जनसँग जोडिन्छ, जुन जीवन निर्वाहसँग जोडिन्छ, न चाहिँ त्यसले चाहिँ प्रतिफल दिने अवस्था कति हो, कुन कति वर्षसम्म त्यो जाने कुर्नुपर्ने हो, त्यो कुराको आँकलन नगरिकन अन्धाधुन्ध हुने खर्चले मूलत चाहिँ हामीले त्यसलाई चाहिँ भोलिको मर्मत सम्भार र भोलिको त्यो निर्माण प्रक्रियालाई फेरि हरेक तहबाट अगाडि बढाउनको निम्ति त्यसले झन् ठुलो धनराशिको माग गर्दछ। र त्यो धनराशिको माग गर्ने परिस्थितिले हामीले सहरीकरणको सँगसँगै त्यसलाई निम्त्याइरहेको अवस्थामा हामीले त्यसलाई विचार पुर्याएन भने त्यसले राष्ट्रलाई नोक्सान पुर्याउँछ र पालिकाहरूलाई त्यसले नोक्सान पुर्याउँछ। त्यस कारणले हामी जुनसुकै पूर्वाधार निर्माण गर्दाखेरि पनि हामीले यी कुराहरू, यसका रिस्क फ्याक्टरहरू के छन्, यसबाट चाहिँ जनतासँग जोडिन सक्ने र आर्थिक जीवनसँग जोडिन सक्ने वस्तु के छन्, त्यसलाई ती सबै कुराहरू मध्यनजर गरेर हामी लगानीमा जोड दिनुपर्दछ। अहिले लगानी अन्धाधुन्ध रूपले गर्न थालियो र गरिएको अवस्था देखिन्छ, जसले गर्दाखेरि त्यसको प्रतिफल हामीले 20औँ वर्ष 50औँ वर्षसम्म पनि चाहिँ प्राप्त गर्न सकेनौँ भने त्यो ऋणको बोझले भोलि अन्य चाहिँ रिस्क फ्याक्टरहरू त्यसले निम्त्याउन सक्छ। त्यस कारण यी कुरालाई पनि मध्यनजर गरेर हामीले यस्ता पूर्वाधारमा खर्च गरिनुपर्छ भन्ने मलाई लाग्छ। र विशेष गरी योजनाकारहरू यो कुरामा विशेष गरी अलिकति संवेदनशील बन्नुपर्दछ र बनेका छन् भन्ने लाग्छ। तपाईँ अलिकति आम मान्छेको बुझाइ पनि के भन्दाखेरि विकास भनेको चाहिँ भौतिक विकास मात्रै हो, बाटो बनेको अलिकति फराकिलो बाटो भयो, पक्की बाटो भयो भने मात्रै विकास जस्तो देख्ने प्रवृत्तिले गर्दाखेरि चाहिँ एउटै बाटोका लागि चाहिँ 1 वर्ष 2 वर्ष 3 वर्षमा फेरि मर्मतका लागि स्थानीय सरकारले पैसा हाल्नुपर्ने परिस्थिति देखिया छ। त्यो बाटोको संरक्षणका सवालमा हामीले स्थानीय सरकारलाई वा स्थानीय प्रतिनिधिहरूलाई चाहिँ सचेत बनाउन सकेनौँ कि वा आम मान्छेहरूलाई पनि यो चाहिँ सरकारी सम्पत्ति हो, यसको संरक्षण गर्नुपर्छ भन्ने गरी जस्तो एउटा भौतिक पूर्वाधार गरेको विषयलाई अलिकति एउटा बाटोको सरदर आयो 3 वर्ष 4 वर्ष वा भनौँ 2 वर्ष नै भत्काउनु पर्ने परिस्थिति जुन देखिँदैछ, यसमा चाहिँ हामीले विकास त गऱ्यौँ तर नागरिकलाई अपनत्व चाहिँ दिन सकेनौँ कि? यो सही कुरा हो, तर मैले पनि ध्यान दिनुपर्ने कुरा मैले यही बताइरहेको हो कि हामीले पूर्वाधारको निर्माणको सँगसँगमा हामीले जोड्ने कुरा भनेको त्यसको आयसँगको सम्बन्धलाई नै जोड्ने कुरा हो। र यो कुरालाई हामीले ध्यान नदिँदाखेरि बढी प्रेसरको भरमा हामीले जुन खालका हामीले पूर्वाधार निर्माण गरिरहेका छौँ त्यसले चाहिँ नि विशेष गरी त्यसको जुन वैज्ञानिक रूपले त्यसको अध्ययन अनुसन्धानबाट जनतालाई प्रतिफल आउने र राष्ट्रलाई त्यसले महत्त्वपूर्ण योगदान पुर्याउने, देशको अर्थतन्त्रमा त्यसले बल पुर्याउने खालको त्यस्ता योजनाहरूको बारेमा विशेष गरी ध्यान पुर्याउनुपर्छ। त्यस कारणले दीर्घकालिक चाहिँ योजनाहरूलाई चाहिँ साथ दिने गरी काम गर्नुपर्छ भन्ने नै कुरा हो। त्यस कारणले सडकको आयु कति हुन्छ, के हुन्छ, त्यसको काम गर्ने त्यसको योजना कार्यक्रमभित्र उल्लेख भएका विषयहरूलाई हामीले मध्यनजर गरेर त्यहाँको चाहिँ भूगोल, त्यहाँको चाहिँ हावापानी, त्यहाँको चाहिँ जनताको परिवेश आवश्यकता र त्यो भोलिसम्म त्यसले अगाडि बढ्नुपर्ने अवस्थामा त्यसले दीर्घकालीन पार्ने असर, यी सबै कुराको मध्यनजर गरेर नै हामीले त्यो कामलाई अगाडि बढाउनु पर्ने हो। तर सुरुका दिनहरूमा पालिकाबाट एकैचोटि नगरपालिका बन्दाखेरि जुन खालका व्यवस्थापनमा जुन हाम्रो गुरु योजनाको अभाव अनि त्यस्तै किसिमको कार्यक्रमहरूमा चाहिँ हामीले विशेष ध्यान पुर्याउन नसक्दाखेरि हुने विविध खालका चाहिँ रिस्कहरू, यी कुराहरू आउने सन्दर्भमा यी कुराहरू भइरहेका छन्।
र तापनि भोलिका दिनहरूमा हामीले काम गर्ने सवालहरूमा जसरी अगाडि हामीले एकीकृत बसोबासको कुरा गरिरहेका छौँ, सहरीकरणको निमित्त मूल कुरा भनेको त्यो हो। र त्यसमा जनतालाई आबद्ध गर्न हामीले सक्ने गरी नमुना बनाउने काममा लाग्नुपर्ने हुन्छ। र त्यो काममा चाहिँ हामीले चाहिँ एउटा जनतालाई त्योमा आकर्षण गर्न नसक्दा अहिले एउटा जग्गाको मूल्य बढाउने नाममा, व्यावसायिक ढङ्गबाट प्लटिङ गर्ने नाममा जुन खालको क्रियाकलापहरू भइरहेका छन् त्यसले चाहिँ नि सरकारको एउटा धनराशि ठुलो योजनामा खर्च भइरहेको छ र त्यसले चाहिँ नि उत्पादनसँग जोड्दाखेरि त्यसले प्रतिफलमा चाहिँ नि एउटा अर्थतन्त्रलाई त्यसले बल पुर्याएको देखिँदैन। त्यस्तो अवस्थामा हामीले मूलतः हामीले जोड्नुपर्ने भनेको योजना र कार्यक्रममा यी सबै पूर्वाधारहरूलाई चाहिँ नि आय आर्जनसँग राज्यको सम्पत्तिलाई चाहिँ एउटा कसरी चाहिँ यसलाई संरक्षण र सम्वर्धनका साथ यसको विकास गर्न सकिन्छ, थप बल पुर्याउन सकिन्छ भन्ने कुरालाई ध्यान दिनु जरुरी छ। त्यसतर्फ उन्मुख भयो योजनाहरूमा भने हामीले निश्चित रूपमा पनि जनतालाई केही समयपछि त्यसको चाहिँ एउटा प्रतिफल दिन सकिन्छ र जनताले त्यो कुरालाई आत्मसात गर्न सक्छन्। भनेको स्थानीय सरकारहरूले विकास गर्ने नाममा चाहिँ आम मान्छेसँग तिम्रो आवश्यकता के हो, तिमीलाई के चिज चाहिन्छ र त्यो बन्यो भने तिमी संरक्षण गर्छौ कि गर्दैनौ भनेर एक खालको प्रतिबद्धता चाहिँ खोज्नु पर्यो। सही कुरा। त्यो अब यो स्वाभाविक रूपमा यो दुवै तर्फबाट अब यो गर्न जरुरी छ र किनभने नागरिकलाई पनि राज्यको सम्पत्तिप्रतिको माया त्यसको जनसहभागिताबाट मात्र प्राप्त हुन्छ भन्ने देखिन्छ। र अर्को कुरा ती चाहिँ अब सार्वजनिक संस्था निर्माणहरूबाट हुने उपलब्धि जनताले प्राप्त गर्न सक्छन् र यसबाटै हामी अगाडि बढ्न सकिन्छ भन्ने खालको चेतना पनि विकास गर्नुपर्ने हुन्छ। र मान्छेले एउटा सामूहिक बलबाट हामीले धेरै उपलब्धिहरू हासिल गर्न सकिन्छ भन्ने प्रेरणा त्यहाँबाट लिने हो। तर भइदिन्छ कहिले कहिले भने सामूहिकभित्र व्यक्तिगत स्वार्थहरूले अब विविध खालका घटना परिघटनाहरूमा चाहिँ त्यसले चाहिँ अब कमजोर बनाइदिएको अवस्था पनि छ। किनभने हामी एउटा पुँजीवादी अर्थव्यवस्थामा छौँ जसले गर्दाखेरि हामीले एउटा प्रगतिशील अर्थतन्त्रलाई जगेर्ना साथ अगाडि बढाउनु पर्ने योजनामा अगाडि बढिरहेको सन्दर्भमा त्यसमा आउने विविध खालका कठिनाइहरू पनि सँगसँगै आइरहेका छन्। त्यसकारण ती कुरालाई मध्यनजर गरेर हामीले तल्लो वर्गमा परेको जुन खालको असर छ त्यो असरलाई माथि उठाउनुको निमित्त गर्नुपर्ने पूर्वाधार निर्माणका कुराहरू हुन्छन्, सामाजिक चेतनाका कुरा हुन्छन्, अनि सेवामूलक चाहिँ कार्यक्रम शिक्षा स्वास्थ्य जस्ता चाहिँ सवालमा अब एउटा एक खालको विभेद नरहेको अवस्थामा पुर्याउनुको लागि हैन शिक्षा प्रणालीको कुरा छन्, स्वास्थ्य प्रणालीका कुराहरू छन् र ती सबै कुराहरूको मध्यनजरमा र उच्च वर्ग घरानाबाट सहज र सरल ढङ्गबाट चाहिँ पनि उपचार गर्ने व्यवस्थाको निम्ति जुन निजीको क्षेत्रबाट पनि गर्न सकिने प्रावधानहरूलाई पनि हामीले अलग गर्न त सक्दैनौँ किनभने हाम्रो चाहिँ सम्पत्तिको हक अथवा त्यसको मूल्य संवैधानिक व्यवस्था हो। त्यसले गर्दाखेरि यी सबै कुराहरूलाई एउटा चाहिँ लोक कल्याणकारी राज्यको परिकल्पनाबाट हामी अहिलेको संविधान निर्माण भएको छ। यसमा सामाजिक न्यायको प्रश्नलाई अझै बलियो सशक्त बनाउनु पर्ने जरुरी छ र त्यसमा जवाबदेहिता स्थानीयदेखि केन्द्रीय तहसम्म सबै जनप्रतिनिधिहरूको योग्यता क्षमता र उनीहरूको चाहिँ पारदर्शितामा बढी त्यो प्रणालीलाई विकास गर्नुपर्ने र त्यस्ता खालका व्यक्ति र समुदायलाई त्यस्ता ढङ्गका क्रियाकलापहरूमा जनतालाई सचेतन ढङ्गबाट आफ्नो मताधिकार दिने र त्यो ढङ्गको लोकतन्त्रलाई स्थापित गर्ने काममा जुट्नुपर्दछ। अहिलेसम्म त्यो खालको परिवेशमा अझै पनि जनतालाई त्यो खालको सचेतना दिने प्रक्रिया र काममा हामी सबै तहका चाहिँ एउटा अगुवा पङ्क्तिहरू त्यस ठाउँमा जान सकिरहेका छैनौँ। जसले गर्दाखेरि विविध ढङ्गका चाहिँ अपारदर्शी विविध ढङ्गका चाहिँ अब राष्ट्रलाई कमजोर पार्ने खालका क्रियाकलापहरू समुदाय र संस्थाहरू सञ्चालन गर्नलाई अप्ठ्याराहरू नीति कानुनले गर्ने बाधा अडचनहरू र ढिला सुस्ती आदि कारणले गर्दा मान्छेमा एउटा नैराश्यता पनि पैदा हुन्छ र त्यो उद्योग आर्जन र त्यस्तो खालको एउटा उत्साहलाई त्यसलाई कमजोर पारिदिन्छ र यी सबै कुराहरूमा एउटा न्यायसँग ढङ्गबाट एउटा छिटो छरितो ढङ्गले जनविश्वास जित्ने र त्यो खालको उत्साह प्रवर्धन गर्नको लागि एकद्वार प्रणालीबाट राज्यका हरेक निकायहरूले आफ्नो सुशासनको माध्यमबाट आफूलाई सचेत र सजग बनाउने काममा बढी क्रियाशील बन्नुपर्ने हुन्छ। जसले भ्रष्टाचार सुशासन जस्ता सवालहरूमा राज्य पूर्ण जवाफदेही भयो भने जनतालाई त्यो ठाउँमा पुर्याउन सकिन्छ र जनताको अपेक्षा अनुसार काम गर्न सकिन्छ। त्यो मामलामा स्थानीय तहलाई अझै व्यवस्थित र योजनाबद्ध ढङ्गले प्रशिक्षित गर्नुपर्दछ र निर्वाचन प्रक्रियालाई पनि हामीले केही परिवर्तन गर्नुपर्ने हुन्छ र उनका योग्यता क्षमतालाई पनि हामीले विभिन्न चाहिँ चरणमा तालिम प्रवर्धनबाट सुसज्जित गर्नुपर्ने हुन्छ र यी सबै क्रियाकलापहरू नहुँदाखेरिको परिणाममा तीनटा सरकार आपसमा
स्वायत्त जस्तो देखिने, आपसमा अहमता जस्तो अभिव्यक्त हुने र समन्वय जस्ता क्रियाकलापमा त्यो बढी महत्त्व नदिने र एक अर्कोलाई चाहिँ एउटा स्वायत्तको नाममा आफ्नै ढङ्गले हिँड्ने प्रवृत्ति जसरी बढ्दै गइरहेको छ, त्यसले एउटा भ्रष्टाचारलाई, सुशासनलाई र व्यवस्थापनलाई र योजना र कार्यक्रममा समेत त्यसले घाटा पुर्याउन खोजिरहेको सन्दर्भ छ। यसप्रति सचेतना हामीले सबै तहमा पुर्याउनुको निम्ति सबै नागरिक समाज, सबै अब सचेत र बुद्धिजीवी समुदायले त्यसलाई विशेष ध्यान दिनुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। जस्तो अब यो अहिले स्थानीय सरकारलाई अलि बढी अधिकार पनि दिएको छ, त्यो अधिकार प्रयोग गर्ने सवालमा पनि स्थानीय सरकारहरू अन्यलमा जस्तो देखिया छन्। सामान्यतया स्थानीय सरकारलाई चाहिँ विकासको आँखाले अलि बढी हेर्ने गरिन्छ, तर अलि बढी चाहिँ अहिले अरू जिम्मेवारीहरू पनि दिएको छ। यसले गर्दाखेरि काहीँ न काहीँ त्यो भौतिक विकासका सन्दर्भमा वा व्यवस्थित सहरीकरणका सन्दर्भमा चाहिँ स्थानीय सरकारहरू अल्मलिएका पो हुन् कि? मूलतः के छ भन्दाखेरि हामीले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना पश्चातका दिनहरूमा हामीले जुन खालको निर्वाचन प्रणाली अपनाएर आएका छौँ, जुन खालको हामीले एउटा स्वायत्त र चाहिँ त्यसमा एक खालको चाहिँ आत्मनिर्भर अर्थतन्त्रलाई हामीले जोड दिने गरी अगाडि बढाएको अवस्था हो नीतिगत हिसाबले। तर त्यसमा चाहिँ संवैधानिक व्यवस्थामा जुन खालको समन्वय, सहकार्य र सहकारिताको प्रश्न छ, जो संविधानको मूल मर्म हो, र त्यो मर्मलाई हामीले प्राथमिकता दिनुपर्ने अवस्था हो। त्यसलाई प्राथमिकता नदिएर त्यो दोस्रो गौणको रूपमा राखिएको अवस्थामा र समन्वयको अभाव र सहकारिताको अभावले गर्दाखेरि हामीले विकासमा पनि त्यसले एक खालको अलमल, विकासको क्षेत्रमा पनि त्यसले एक खालको एउटा अप्ठ्यारो अवस्था पनि सिर्जना भएको देखिन्छ। र त्यस कारणले अब हामीले यो संवैधानिक व्यवस्थालाई जुन ढङ्गले हामीले नीतिगत रूपले अब स्पष्ट पार्दै अगाडि जानुपर्ने अवस्था छ, र स्थानीय तहलाई, प्रदेश तहलाई अथवा सङ्घीय तहलाई जनप्रतिनिधिको भूमिकाको सवालमा र उनीहरूले गर्नुपर्ने दायित्वको सवालमा बेला बेलामा त्यसलाई सम्प्रेषण जस्तो जनतामा चाहिँ गरिरहनु पर्ने पनि हुन्छ। र सँगसँगै र उनीहरूको योग्यता क्षमताको आधारमा जुन एउटा निर्वाचन मापदण्ड पनि नभएका कारणले पनि यी अवस्थाहरू सिर्जना भएका हुन्। त्यस कारणले त्यसमा पनि एक खालको तालिम प्रवर्धनको व्यवस्थापनबाट हामीले उनीहरूलाई बेलैमै प्रशिक्षित गर्नुपर्ने हुन्छ। एउटा निर्वाचित चाहिँ निकायको अथवा स्थानीय तहको अध्यक्ष या प्रमुखहरू अथवा त्यसमा चाहिँ अगुवा बढेका जनप्रतिनिधिहरूलाई हामीले निश्चित चाहिँ सुरुकै अवधिमा कानुन, नियम र कार्यान्वयन र जनतासँग सहसम्बन्ध गर्ने र त्यो खालको उत्तरदायित्व, जवाफदेहिता लिने क्रमबाट हामीले प्रशिक्षित गर्नलाई कम्तीमा 3 महिना उनीहरूको एउटा आवश्यक तालिमको जरुरी हुन्छ। र त्यस्तो आवश्यक तालिम भयो भने मात्रै गल्तीबाट जोगिन सकिन्छ र योजनाबद्ध विकासको थालनी हुनसक्छ। अन्यथा त नि आफ्नो एउटा सामुदायिक, आफ्नो एउटा क्षेत्रगत प्रभावमा परेर, दबावमा परेर योजना र चाहिँ कार्यक्रममा हामीले चाहिँ रकमलाई सही प्रयोग गर्न सकेनौँ भने त्यो दिगो विकासको अवधारणासँग मेल खाँदैन। तर त्यो मेल नखाँदाखेरिको परिणाम हामीले अहिले भोगिरहेका छौँ। त्यस कारणले सबैलाई के कस्तो अवस्थामा छ भने बाटाहरू बने मात्रै विकास हुन्छ भन्ने त त्यो 2051-52 सालमा आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रमबाट एउटा कहीँ पनि बाटाघाटा नखुलिएका सन्दर्भमा ती कुरालाई बढी प्रायोरिटी दियो। त्यो प्रायोरिटीको कारणले जनतामा बढी आशा भरोसा पनि जाग्यो, सचेतना पनि बढ्यो। तर त्यो बढ्ने नाममा ती बाटाहरू कति आवश्यक छन्, कति त्यसलाई चाहिँ हामीले व्यवस्थापन गर्न सक्छौँ, त्यसको व्यवस्थापनबाट हामीले जनतालाई चाहिँ त्यसको विकास र निर्माणमा अर्थतन्त्रसँग कसरी जोड्न सक्छौँ, जीवनस्तरसँग कसरी जोड्न सक्छौँ भन्ने हेक्का नराखेर हामीले अन्धाधुन्द ढङ्गबाट हामीले बाटाहरू निर्माण गर्ने र विभिन्न पूर्वाधार निर्माण गर्ने हुनाले त्यसको क्षति हुन पुगेको छ। र एउटा एक खालको भन्नु भने त्यसले एउटा चाहिँ वातावरणमा ठुलो असर पनि परेको देखिन्छ। र त्यसले एउटा बसाइसराईको माध्यमबाट चाहिँ रिस्क फ्याक्टरबाट मान्छेहरूले अब विभिन्न ठाउँबाट बसाइसराई गर्नुपर्ने परिस्थिति पनि खडा भएको छ। यी सबै सवालहरू भनेको दिगो विकासको अवधारणालाई बोक्न नसक्नु र जनप्रतिनिधिहरूलाई प्रशिक्षित समयमै गर्न नसक्दाखेरिका परिणामहरू हुन्। र ती परिणामलाई फेरि पनि हेक्का राखेर हामीले अबको निर्वाचन प्रक्रियाकामा चाहिँ निश्चित चाहिँ योग्यता मापदण्डहरूलाई पनि अग्रसारित गर्ने र त्यसलाई प्रशिक्षित गर्ने योजना साथ अगाडि बढाउने र त्यसलाई सुशासनको माध्यमबाट सुसज्जित गराउनको निम्ति जवाफदेहिताको प्रश्न, जनतासँग जवाफदेहिताको प्रश्नलाई बढी बलियोसँग गर्न सक्यौँ भने हामी जनता र जनप्रतिनिधिलाई जोड्न सक्छौँ र प्रशासनीय निकायहरूलाई पनि त्यो ढङ्गले प्रशिक्षित गर्न सक्छौँ। र यहाँ यसो हेर्दाखेरि कर्मचारी तन्त्रले नै जनप्रतिनिधिलाई चलाएको हो कि भन्ने खालको देखिन सक्छ।
त त्यो देखिनुको परिणाम के हो भन्दाखेरि जुन खालको जनतामा जुन खालको निराशा पैदा भयो भने यी कुराहरू हाबी हुन्छन्। त्यस कारण जनतामा उत्साह चाहिँ बढाउनुको निम्ति जनप्रतिनिधिहरू बढी जिम्मेवार बन्यो भने कर्मचारी तन्त्र हाबी हुन सक्दैन। त्यस्तो अवस्थामा ती पारदर्शिताको सिद्धान्तले, सुशासनको सिद्धान्तले तिनीहरू सबैलाई एकीकृत गरेको हुन्छ, जसले गर्दाखेरि हामीले भ्रष्टाचारबाट एउटा चाहिँ न्यूनीकरण गर्नको निम्ति त्यो मूल रूपमा जनप्रतिमा देखाएको चाहिँ जुन चाहिँ एउटा प्रतिबद्धता हो, तीको कारणले गर्दा कर्मचारीहरू बढी सक्रिय र चाहिँ बढी जवाफदेही बन्न सक्छन्। आज त्यो मामला कमजोर भएको कारणले नै हामीले जनतालाई चाहिँ जुन खालको अपेक्षा छ त्यो अपेक्षा हुन नसक्दाखेरि बेला बखत आउने निराशाहरू यसबाट पैदा भएका हुन्। तपाईँ यो सुशासन र पारदर्शिताको कुरा गर्दाखेरि यो आम मान्छेहरूले पनि स्थानीय सरकारलाई सचेत बनाउने कुरा होला, सूचना माग्ने कुरा होला, मेरो गाउँठाउँमा आएको बजेटका बारेमा चासो राख्नुपर्ने कुरा होला, त्यो कति जरुरी छ? यो एकदमै जरुरी प्रश्न हो। तर हाम्रो कार्यविधिले अब हाम्रा योजनाहरूले त्यो कुरा बताएका छन् होइन। योजना कसरी सञ्चालन गर्ने, योजना कसरी छनौट गर्ने, योजनाको कार्यान्वयन कसरी गर्ने, अनुगमन प्रणालीलाई कसरी व्यवस्थित गर्ने, त्यसलाई चाहिँ अडिट प्रणालीलाई कसरी चाहिँ व्यवस्थित गर्ने, यस्ता कुराहरू धेरै चाहिँ अब कार्यविधि मापदण्ड नियावलीहरूले त्यो कुरा निर्देशित गरिरहेको छ र सार्वजनिक खरिद ऐनले पनि त्यसलाई सचेतना दिइरहेको छ। तर वास्तविक रूपमा ती कुराहरूलाई अलि विश्वसनीय ढङ्गबाट लाने सवालमा जुन खालका अलमलका बाटाहरू देखिन्छन्, जसले गर्दाखेरि त्यसले चाहिँ पर्ने प्रभाव भनेको त्यसले चाहिँ एउटा ढिला सुस्तीमा अथवा त्यसले भ्रष्टाचारमा खेल्ने ठाउँ प्राप्त गरेको जस्तो अनुभूत हुने खालका प्रवृत्तिहरू पनि बढेका छन्। त्यस कारणले यी सबै सवालहरूमा चाहिँ सचेतनाको साथसाथै हामीले जवाफदेहिताको प्रश्न यहीँ जोडिएको हुनाले नै संस्थागत सुशासनको विषय बढी सघन रूपमा चलाउनुपर्छ भनिएको हो। र त्यस कारणले स्थानीय तह जुन एउटा सरकारको रूपमा हामीले स्थापित गरेका छौँ, एउटा चाहिँ एउटा जनताको एउटा भेटिने सरकारको रूपमा भएको हुनाले हरेक क्रियाकलापहरू त्यहाँ चाहिँ पुग्दाखेरि बढी चाहिँ जवाबदेही ढङ्गबाट काम गरियो, बढी जनतासँग चाहिँ त्यसलाई चाहिँ माझिएर चाहिँ काम गर्न सकियो भने त्यसले त्यहाँको विकासमा त्यसले ठुलो फड्को मार्न सक्ने सम्भावनालाई यसले ढोका खोलेको छ र त्यो बढ्दै पनि जान्छ। र त्यसलाई चाहिँ अब चेक एन्ड ब्यालेन्सको रुलबाट प्रदेशले जुन खालको चाहिँ अब त्यसको सञ्चालन, कार्यविधि, नियमन आदि कुराहरू गर्ने सवालमा र सङ्घीय सरकारले चाहिँ दिएको नीति निर्माणको तहमा डुप्लिकेसी नहुने खालको र त्यो माध्यमबाट अप्नाउनु पर्ने हुन्छ। अहिले के छ भन्दाखेरि कता कता चाहिँ प्रदेश एउटा नयाँ संरचना आएको हुनाले केन्द्रीय सरकार र स्थानीय सरकार पहिलेदेखि थिए, यी दुवै तह पहिलेदेखि थिए। त्यसले गर्दाखेरि त्यो सम्बन्ध, हिजोको सम्बन्धको चाहिँ र प्रक्रिया र चाहिँ त्यो खालको चाहिँ एउटा परम्पराको कारणले गर्दा प्रदेश सरकारलाई चाहिँ बाइपास गर्ने कामहरू हुँदाखेरिको परिणामले हिजोकै परिवेशमा जस्तो अवस्था देखिन पनि गइरहेको छ। त्यसले गर्दा छिटो छरितो ढङ्गबाट अगाडि बढ्ने कुरा र अनुगमन प्रक्रियालाई व्यवस्थित गर्ने हो भने प्रदेश सरकारले स्थानीय तहलाई धेरै खालको सेवा सुविधा दिन सक्ने र नियन्त्रण र अनुगमन गर्न सक्ने प्रावधानलाई बलियो बनाउनु पर्दछ। त्यो संवैधानिक व्यवस्थामा पनि उल्लेख छ। तर त्यो प्रावधानलाई हामीले कार्यान्वयन गर्न नसक्दा, त्यो प्रावधानलाई चाहिँ सङ्घीय सरकारले त्यो विधिलाई एउटा आत्मसात गरेर त्यसलाई चाहिँ प्रदेशलाई बलियो बनाउने खालको योजनाहरू नसार्दा, कतिपय कानुनहरू समय निर्माण नहुँदा, साझा सूचीमा भएका कानुनहरूको अभावले गर्दाखेरि एक अर्का कानुनहरू बाजिएको अवस्थामा चाहिँ त्यो स्वतः बदर हुने यस्ता खालका खतराहरू पनि भइरहेको सन्दर्भमा यी कामहरूले गर्दाखेरि केही नमिल्दा जस्तो देखिएको अवस्था हो। तर हाम्रो चाहना के हो भने स्थानीय तह बलियो हुनुपर्दछ, जनता नै सर्वोच्च चाहिँ निकाय हो र त्यसमा पुग्नको निम्ति जनतालाई हरेक क्रियाकलापमा सहभागी बनाएर विकास निर्माणको सन्दर्भमा दिगो विकास कार्यक्रमसँग चाहिँ लक्षित योजनाहरूलाई लैजाने कामहरू गर्न सकियो भने स्थानीय तह अझै सुव्यवस्थित र अझै बलियो सरकारको रूपमा स्थापित हुन सक्छ भन्ने लाग्छ। अब अहिलेको जुन अभ्यास हामीले गरिरहेछौँ त्यो अभ्यासले हामीलाई के सिकायो? मूलत अहिलेको अभ्यासले अब एउटा प्रारम्भिक चरणकै रूपमा लिनुपर्दछ। अब हामीले अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको चाहिँ संविधान जारी भएका पछिका दिनहरूको एउटा पहिलो अवस्थामै हामी रहेको कारणले गर्दाखेरि स्वाभाविक रूपमा हामी सिक्ने प्रक्रियामै छौँ र यसलाई अझै पनि हामीले हिजोको अनुभव, आजको चाहिँ जुन प्रक्रिया र विश्व राजनीतिक परिवेश, यी सबै कुरालाई जोडेर हेर्दाखेरि नेपालको सन्दर्भमा हामीले
देखा परेको जुन भ्रष्टाचार छ, देखा परेको झिलासुस्ती छ, देखा परेका ऐन कानुनमा परेका विविध खालका अप्ठ्याराका प्रश्नहरू छन्, अविश्वासका प्रश्नहरू छन् र यी सबै कुराहरूलाई मध्यनजर गरेर हामीले एउटा अनुशासित र एउटा सभ्य मुलुक निर्माण गर्ने अभियानमा जुन त्याग समर्पणको खाँचो हुन्छ त्यो अहिले अभावको चाहिँ अवस्था देखिन्छ र त्यसलाई परिपूर्ति गर्ने हिसाबले दलहरू बढी सुसज्जित हुनु पर्यो, सचेतित हुनु पर्यो, सङ्गठित हुनु पर्यो र एउटा सामूहिक चाहिँ हिसाबबाट त्यसको जवाबदिता लिने खालको प्रवृत्तिको विकास हुनु पर्यो र जसले गर्दाखेरि मात्रै एउटा दलीय अनुशासन ले मात्रै हामीले सरकारलाई सबै कोणबाट सहयोग र त्यो खालको समन्वय गर्ने परिपाटीलाई हुर्काउन सक्छौँ र जनतामा चाहिँ दलहरू नै स्थापित हुने र दलहरूको विश्वासले नै राज्य बदलिने हो, परिवर्तन हुने हो, जनताको जीवनस्तर उठ्ने हो भन्ने भावना जागृत गर्नको लागि दलहरूले यी सिकाइहरूलाई एउटा जिरो लेभलबाटै चाहिँ बढी प्रशिक्षित भएर अगाडि बढ्नुपर्ने, त्यस्ता कार्यकर्ता निर्माण गर्नुपर्ने, त्यस्तो कार्यकर्ताबाट जनप्रतिनिधिहरूलाई चाहिँ त्यो खालको ठाउँमा पुर्याउनु पर्ने जस्ता कुराहरू अहम मुद्दा हुन्। यी मुद्दाहरूप्रति नागरिक समाज अथवा चाहिँ विभिन्न चाहिँ व्यावसायिक संस्थाहरू, विभिन्न यसका सरकारका संस्थाहरू बढी सचेतन ढङ्गले त्यसतर्फ उन्मुख भयो भने मात्रै हामीले चाहेको अर्थव्यवस्था, हामीले चाहेको चाहिँ एउटा समाजवादी अर्थतन्त्रलाई अगाडि बढाउने खालको जुन हाम्रो चेष्टा हो त्यसलाई सार्थिक रूप दिन सक्छ र यसतर्फ हाम्रो ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। तपाईँले अलिकति अगाडि चाहिँ यो हामीले गैर राजनैतिक संवाद पनि भनेका थियौँ, तर यो गैर राजनैतिक संवाद भन्दै पनि कतिपय कुराहरूमा चाहिँ जस्तो जनप्रतिनिधिहरूले गर्ने राजनीति पनि यो विशेष गरिकन विकासका सन्दर्भमा होला वा सुशासनका सन्दर्भमा होला अलि बढी बाधक जस्तो देखाएको थियो। तपाईँ आफू पनि मेयर भएर काम गर्नुभयो, त्यो स्थानीय सरकारमा चाहिँ जनप्रतिनिधि राजनीति गर्नु चाहिँ कति आवश्यक छ कि यो एउटा निष्पक्ष संस्था हो के भन्छ? मूलत हामीले हाम्रो संविधान, हाम्रो व्यवस्थाबाट बहुदलीय व्यवस्थालाई हामीले एउटा अङ्गीकार गरेको अवस्था हो र बहुदलीय व्यवस्थामा सबै दलप्रतिको अस्तित्वलाई स्वीकार गर्ने पर्दछ र ती दलहरूको अस्तित्व स्वीकार गर्दाखेरि उनको रचनात्मक सहयोगको अपेक्षा सँगसँगै रचनात्मक रूपले समन्वयकारी भूमिका जुनसुकै नेतृत्वदायी जनप्रतिनिधि संस्थाले गर्नुपर्ने हुन्छ र त्यस्तो भयो भने स्वाभाविक रूपमा विकासप्रतिको चाहिँ एकरूपता ल्याउने कुरामा सबै दलहरूको बिचको चाहिँ सहकार्यमा हामीले जोड दिनैपर्छ र त्यस्तो जोड दियो भने त्यसको माध्यमबाट अगाडि जाने प्रक्रियामा हामीले विश्वासको चाहिँ जुन खालको खाडल पुरिन सक्छ र अविश्वासको कारणले, राजनीतिक दाउपेचको कारणले एउटा आग्रह, पूर्वाग्रह अथवा क्षेत्रीयता अथवा चाहिँ विविध खालका घटनाक्रमले चाहिँ आफूलाई स्थापित गर्न खोज्ने, सस्तो लोकप्रियताका निम्ति जे पनि गर्न खोज्ने त्यस्ता प्रवृत्ति हाबी हुन खोज्यो भने मात्रै हामीले ती बिचमा आउने अप्ठ्यारोहरूलाई हामीले समेट्न सक्दैनौँ। अन्यथा चाहिँ समस्या नआउने होइन, समस्या दलीय व्यवस्थाभित्र आइसकेपछि एक दल र अर्को दलको घोषणापत्रमा आएको भिन्नता, उसको नीतिगत रूपले आएको भिन्नताहरूलाई चिन्न सक्नु पर्यो र जुन दलले जितेको छ आफ्नो घोषणापत्र अनुकूलको काम गर्दाखेरि अरू दललाई समेटेर आफ्नो लक्ष्य परिपूर्ति गर्ने काममा जुन खालको पारदर्शिता, जुन खालको एउटा जवाबदेहिता हो त्योतर्फ सबैलाई ध्यान केन्द्रित गर्न सक्यो भने मात्रै त्यहाँनिर चाहिँ हामी सफल एउटा राजनीतिको रूपमा, सफल एउटा जनप्रतिनिधिको रूपमा, सफल एउटा स्थानीय तहको रूपमा स्थापित हुन्छ। त्यस कारण दललाई नै विस्थापित गरेर, दललाई नै समन्वय गर्न छाडेर अनि अर्को ढङ्गबाट काम गर्न थाल्यौँ भने दलबाट टिकट पाउनुको अर्थ के? दलप्रति को प्रति जवाफदेही हुने? दलले उसको नियन्त्रण गर्न सक्दैन, दलले उसले निर्देशनको अपेलना गर्छ अथवा दल नै चाहिँ गैर जिम्मेवार काम गर्छ भने त्यति बेला के हुनसक्छ भन्दा उसको घोषणापत्र स्वाभाविक रूपमा असफल हुनसक्छ। घोषणापत्र नै एउटा राजनीतिक दस्तावेजभित्रको एउटा अहम महत्त्वपूर्ण चाहिँ दस्तावेजको रूपमा हामीले जनप्रतिनिधि लिने हो र जनप्रतिनिधि त्यसरी लिँदाखेरि त्यो घोषणापत्रलाई कार्यान्वयन गर्ने चरणमा आएका अप्ठ्यारोहरूलाई दलहरूको रचनात्मक सहयोगले मात्रै त्यसलाई परिपूर्ति गर्न सकिन्छ। किनभने त्यो एकल नाममा चाहिँ त्यो ढङ्गले अगाडि बढ्न खोज्यो भने बहुदललाई अस्वीकार गरेको ठल्छ। त्यस कारणले त्यसलाई एकातिर संयुक्त रूपमा पनि अगाडि बढ्नुपर्ने हुन्छ, रचनात्मक रूपले पनि एकअर्को सहयोग गर्नुपर्ने हुन्छ, एकातिर आफ्नो घोषणापत्रलाई, आफ्नो नीति र कार्यक्रमलाई पनि पारदर्शी ढङ्गले जनतामा त्यो सूचना पुर्याउने र दलहरूलाई त्यो खालको सूचना दिने र त्यो खालको जवाबदेहिता हामीले चाहिँ
ती जनप्रतिनिधिहरूले दलको अनुशासन र त्यसको निर्देशनलाई पालना गर्दै अगाडि बढेको सन्दर्भमा मात्रै त्यो सार्थक हुन सक्छ। अन्यथा चाहिँ दलका चाहिँ जति पनि अब अगुवा कार्यकर्ता हुन्छन् उनीहरू चाहिँ वास्तवमा भन्यो भने एउटा बेतलबी चाहिँ एउटा सेवकहरू हुन् र बेतलबी सेवकहरूलाई सञ्चालन गर्दाखेरि हामीले त्यो भूमिकालाई उनलाई निस्वार्थ र त्याग र समर्पण र आफ्नो नीति र कार्यक्रमप्रति प्रतिबद्ध गराउन सक्यौँ भने मात्रै हामीले राज्यले चाहिँ जुन खालको लक्ष्य हासिल गर्नुपर्ने हो त्यसलाई चाहिँ धेरै गुणा माथि फड्को मार्न सक्छ। अब अलिकति लगभग अन्तमा पनि रह्यौँ हामी। हजुर, यो तपाईँको अलिकति अनुभव चाहिँ हामीले सुन्नुपर्छ कि जस्तो लाग्दैछ। विशेष गरिकन तपाईँ बुटवलको मेयर भइसकेपछि त्यो बेलाको तपाईँले दिएको प्राथमिकता चाहिँ के थियो, जसले गर्दाखेरि चाहिँ आज बुटवललाई हामी उपमहानगरपालिका भनेर चिनिरहेका छौँ। अरू जनप्रतिनिधिहरूले चाहिँ के सिक्नुपर्छ जस्तो लाग्छ त्यसलाई अलिकति? मूलत अब हामी बुटवल नगरपालिकामा हामीले 2054-59 कार्यकाल भनौँ, अब यो प्रजातान्त्रिक राज्य व्यवस्थाको दोस्रो कार्यकालमा हामी उपस्थित भएको हो र हामीले त्यति बेला 2051-52 को चाहिँ नेकपाको चाहिँ 9 महिने शासनकाललाई पनि हामीले हेर्नुपर्दछ र त्यति बेला जनताको अपेक्षा अनि त्यहाँको जनप्रतिनिधिहरूको भूमिका, दलको भूमिका र सरकारले गर्न खोजेका क्रियाकलापहरू, विकासप्रतिको आफ्नो समर्पित भावना, ती कुरा झल्किन्थ्यो, जसको परिणामले गर्दाखेरि 54 सालमा तिनै कार्यकर्ताहरू जसले 9 महिने शासनकाललाई बढी स्वर्णिम बनाउन योगदान पुर्याए तिनै जनप्रतिनिधिहरूको ठुलो चाहिँ भाग चाहिँ स्थानीय तहमा उपस्थित थियो र त्यो उपस्थित चाहिँ रूपले एउटा सङ्गठित र सचेत एवं अनुशासित पङ्क्ति त्यति बेलाको बखतको कारणले गर्दाखेरि धेरै स्थानीय तहहरू पनि सक्षम रूपले अगाडि बढेको पनि देखिन्छ। र तथापि ती सबै कामहरू हेर्दाखेरि पनि अगाडि बढ्ने क्रममा जुन खालको चाहिँ बिखरावहरू पैदा भए, पार्टीभित्र असन्तुलन हुने, पार्टीभित्र टुटफुटका कुराहरू देखिने, भ्रष्टाचारका गन्धहरूलाई चाहिँ समेट्न नसक्ने, पार्टीभित्र सुदृढीकरण र शुद्धिकरणको अभियान पार्टीभित्र नचल्ने, पार्टीभित्र गल्ती र अब राम्रोलाई राम्रो भन्न नसक्ने, यस्ता कतिपय राजनीतिक चाहिँ रूपमा पनि एउटा स्वच्छ नभएर एउटा एक खालको गुटगत गतिविधिको कारणले दलहरू टुटफुट हुन पुगे, जसको परिणामले चाहिँ परिस्थितिहरू केही अब नकारात्मक दिशातिर गएको पनि देखियो। र त्यसको बावजुद पनि हामीले जुन 62-63 को आन्दोलनमा आइपुगेपछि जनताले जुन सचेतन ढङ्गबाट एउटा जनक्रान्ति सम्पन्न गरे, त्यो सम्पन्न पश्चात चाहिँ नेतृत्वमा आउने गुणलाई हामीले सही एउटा राष्ट्र र जनताप्रति जवाफदेही भएर जाने दलहरूको अभिभारा जसरी पुरा गर्नुपर्ने हो त्यो आएका 10 वर्षमा देख्दाखेरि पनि ती कुराहरू अलिकति दलहरू आफै अलमलमा परेको, नेतृत्व आफैमा पनि चाहिँ विभक्त भएको, यस्ता परिणामले गर्दाखेरि हामीले चाहिँ यी भोगाइहरू आज आएका छन्। जहाँसम्म मलाई के अनुभव छ भने एउटा सच्चा जनप्रतिनिधिको निमित्त उसलाई चाहिने मापदण्ड के हो, दलभित्रको उसको मापदण्ड के हो, दलभित्रको अनुशासन के हो, दलभित्रको नीति र दृष्टिकोणभित्रको चाहिँ छलफल के हो र जनताप्रतिको जवाबदेहिता के हो, यी सबै कुरा सवालहरूमा दलहरू आफै चाहिँ सशक्त बनाउने काममा सरकारले पनि त्यसलाई सहयोग पुर्याउनु पर्दछ। दलहरू जुनसुकै ढङ्गबाट त्यसबाट अगाडि बढिरहँदा सरकारको चाहिँ दायित्व दलहरूप्रति कहीँ कतै नरहेको जस्तो अवस्था रह्यो भने के हुन्छ भन्दाखेरि दलहरू एउटा अराजक ढङ्गबाट विकासबाट अलगतर्फ हिँडेको जस्तो, एउटा विभिन्न ढङ्गबाट चाहिँ भ्रम छिर्ने काममा मात्र लागे जस्तो अवस्थामा पुग्न सक्ने खतरा पनि एकातिर चाहिँ हुन्छ। त्यस कारणले राज्यको दायित्वभित्र दलहरू पनि एउटा जिम्मेवार निकायहरू हुन्, उनीहरूलाई पनि सुसङ्गठित अनुशासित व्यवस्थित गर्ने काम सरकारले चाहिँ ती भूमिकाहरूको निम्ति पनि, सरकार भनेको तिनीहरूको निम्ति पनि एउटा असल परम्पराको सुरुवात गर्नुपर्ने जरुरी हुन्छ। राज्यको दायित्व हुन्छ, त्यो दायित्वको निर्वाह सरकारबाट प्रतिनिधित्व हुन्छ र ती सबै सवालहरूको अभावले गर्दाखेरि एउटा छिना झप्टी अस्वस्थ प्रतिस्पर्धा होइन, अनावश्यक चाहिँ ढङ्गबाट चाहिँ जनतामा भ्रम छिर्ने सवालहरू, जसले गर्दाखेरि सबै राम्रो काम हुँदाहुँदै पनि चाहिँ सबै दल मिलेर एकातिर भएर एउटा राम्रो कामलाई पनि नराम्रो भनिदियो भने त्यसको असर विकासमा पर्ने, त्यसको असर जनतामा पर्ने, त्यसको असर सरकारमा पर्ने र सरकार विचलित हुने अथवा सरकार चाहिँ गिर्नुपर्ने अवस्था, यस्ता कुराहरू पनि कतिपय बेलामा आउने गर्दछन्। र यी सबै सवालहरूले पनि जवाफ दिनको निम्ति हामीले हाम्रो संविधानको परिपाटी र व्यवस्थालाई
हामीले कसरी संस्थागत सुशासन उन्मुख गर्ने हो, यो अहिलेको चुनौती यही हो। र यो चुनौतीको सामना गर्ने गरी हामी सबै दलहरू, सबै अब अगुवा पङ्क्तिहरू, बुद्धिजीवीहरू, नागरिक समाज समेत यसमा सरकार राख्ने विषयमा बनायौँ भने हामीले यी सबै तहका सरकारहरूलाई व्यवस्थित गर्न सक्छौँ र यसले विकासको चरणलाई छिटो छरितो र व्यवस्थित गरेर अगाडि बढ्ने क्रममा हामीले संहिताको पूर्ण परिपालना र यसको प्रतिफल निकाल्न सक्छौँ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल, धेरै धन्यवाद लुमिनलाई पनि। अब यस्तो अवसरमा एउटा मलाई यहाँ अब आफ्नो विचार राख्ने अवसर दिनुभयो टिकारामजी लगायत सम्पूर्ण साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। उहाँ थियो भोज प्रसाद श्रेष्ठ। उहाँ बुटवल उपमहानगरपालिकाका पूर्व मेयर हुनुहुन्छ, अहिले नेकपाबाट निर्वाचित लुम्बिनी प्रदेशका प्रदेशसभा सदस्य हुनुहुन्छ। र उहाँसँग आज हामीले विशेष गरी विकासका बारेमा चिन्तन गऱ्यौँ र पछिल्लो समय हामीले बोकेको विकासको अवधारणा र हाम्रो विकासको मोडेल, यसको आयामका बारेमा हामीले अलि बढी चर्चा गऱ्यौँ र यसमा स्थानीय, सङ्घीय र प्रादेशिक सरकारले कसरी काम गरिरहेका छन् र यसको चुनौती के छ भन्ने सन्दर्भसँग पनि जोडेर कुराकानी गऱ्यौँ। यो फराकिलो संवादका लागि उहाँलाई फेरि पटक धेरै धन्यवाद दिँदै आजलाई कार्यक्रमका लागि छुट्याएको समय सकिएको छ। कार्यक्रम सुनिदिनु भयो, हेरिदिनु भयो, तपाईँ सबैलाई धेरै धन्यवाद। हामी अर्को दिन अर्को दृष्टिकोण लिएर आउनेछौँ। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। समसामयिक विषयमा सटिक टिप्पणी अनि गहन विश्लेषण, तपाईँले खोजेको सार्वजनिक बहस। कार्यक्रम दृष्टिकोण। दृष्टिकोण।